not a game, it's a rich thing. हेलो गाइस, के छ हजुर जोरले अनि आज पनि म एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो घरमा चाहिँ बारी चाहिँ जोत्ने कार्यक्रम भइरहेको छ हाते ट्र्याक्टरबाट। अनि यो चाहिँ बेसिकल्ली यो माटो चाहिँ स्मुथ बनाएर राख्नको लागि मात्रै हो। अनि त्यसपछि चाहिँ पछि अरू एग्रिकल्चरहरू गर्नको लागि चाहिँ युज हुन्छ। त्यस कारणले अहिले चाहिँ हामीले जोतेर राख्यो भने माटो मोलिलो हुन्छ, राम्रो हुन्छ, ठुलो हुन्छ होइन। वर्षभरिमा 6 महिनाभरिमा धेरै चिज गरेको हुन्छ नि त एउटै बारीमा। अनि त्यसपछि अनि त्यो हिँड्दा यताउता गर्दा होइन काम गर्दाखेरिमा चाहिँ अनि त्यो माटो चाहिँ खमारेर बसेको हुन्छ। हाम्रो यो बारी जोत्ने भाइको नाम चाहिँ राजन परियार हो। अनि राजन भाइको घर चाहिँ यहीँ तल हो। यो चाहिँ राजन भाइको घर। अनि हामी चाहिँ छिमेकी नै हौँ। अनि आज चाहिँ बारी जोत्नु पऱ्यो भने चाहिँ अनि बिहान खबर पठाएको थिएँ। अनि ल हुन्छ भनेर अनि अहिले जोत्नु थालेको छ। अहिले हाल 2 बज्यो। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ जौ हो। घाँसको लागि नि प्रयोग हुन्छ हाम्रो चाहिँ धेरै जसो बाख्राहरूको लागि अनि युज हुन्छ नि त खानको लागि। अनि यहाँ प्याज छ, यहाँनिर प्याज हो। यो प्याज अनि कौली छ। अनि घाम लागेको छ, रमाइलो छ दिन, काम भइरहेको छ धमाधम। जोत्ने कार्यक्रम भइरहेको छ हेर्न सक्नुहुन्छ है। अब एकछिन 20-25 मिनट लाग्छ होला। अनि त्यसपछि काम सकिन्छ। काम गरेको बापत चाहिँ अब टाइम हेरेर अनि पैसा दिने गर्छ के अरे। 2 बजेर 7 मिनट जाँदाखेरि मैले सुरु गरेको हो। अब हेरौँ कति टाइम लाग्छ। अनि मेरो अब डेली रुटिन भनेको चाहिँ अब घर आइसकेपछि चाहिँ अब केही न केही काम चाहिँ गरिन्छ होइन। यो भिडियो अथवा यो भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो है, राम्रो लागे कमेन्टहरू गरिदिनु, सब्सक्राइब गरिदिनु, फलो गरिदिनु होइन। सबै चिज गर्नु होला। काम भइरहेछ। अब काम सकेपछि म भिडियो बनाउँछु किनभने ब्याकग्राउन्डमा नोइज आइरहेको छ। अनि एउटा चरा हेर्नु नि, चरा बसिरहेको छ। अहिले चाहिँ जोतेर भइसकेको छ हेर्न सक्नुहुन्छ है। आज एक्लै छु किनभने मम्मी मामा घर जानुभयो। माथि हो मामा घर चाहिँ, यो डाँडाभन्दा पल्लोपट्टि छ, छापगाउँ भन्छ। अनि आज जोतेर भ्याइयो। अब एक्लै छ। अब हलो निकालेर टायर हाल्दैछन्। अनि हाम्रोसँग को छ यहाँ हेरौँ को छ नाम भन्नु नि ल। नाम के हो? यता हो नि त, यता हेर्ने हो नि त। यता हेर, यहाँ मोबाइल हेर। नाम भन्दै प्रनिस परियार। अनि बहिनी छ होइन? बहिनीको नाम के हो? प्रनिसा। हामीले के भन्छ भाइ प्रनिसालाई? कसैले प्याकुली भन्छ होइन? किन भन्छ प्याकुली चाहिँ? तैँले के भन्छ? नानी। ओहो, राजन परियार के भन्छ? तेरो को हो? अङ्कल। तेरो त अङ्कल पो है? उत्रे छ भतिज र अङ्कल पनि के हो? एउटै सन्तान हो तिमीहरू? दाँत माझ्दै हो क्या? ल के हो त फेरि?
फेर्न पर्ने बेला होला हो त्यो यो क्या तेर्से होइन तेर्से अनि यो बिनगाउँ भयो यो चाहिँ अनि यो मुन्तला यो मन्दिर छ यहाँनिर जात्रा पनि लाग्छ यो चाहिँ श्रीकृष्ण चोक यो रातमाटे डाँडा भइगयो योभन्दा उतापट्टि चैनपुर आजको काम चाहिँ यति नै हो अब सक्यो हाम्रो आजको काम लुगाहरू सुकाएको छ लुगाहरू सिक्नु छ घरमा आज एक्लै छु अनि बाख्रा छ कुखुरा छ हेर्नु छ दाना पानीहरू दिने मेरो कन्टेन्टहरू चाहिँ कस्तो लाग्छ हजुरहरूलाई लाइक सेयर सब्सक्राइब कमेन्टहरू गरिदिनु अनि अर्कोचोटि फेरि आउनेछौँ अर्को नयाँ भ्लग लिएर तबसम्मको लागि गुड बाई।